प्रहरी प्रधान कार्यालय नक्सालले म्यादी प्रहरी सम्बन्धी सूचना प्रकाशन गरेसँगै भर्नाका लागि सर्वसाधारणको भीड बढेको छ। आजबाट आवेदन खुलेसँगै विभिन्न जिल्ला प्रहरी कार्यालयहरूमा आवेदन दिनेको भीड बढेको हो। चैत्र 1 गते नेपाल प्रहरीले आगामी वैशाख 30 गतेका लागि तय भएको स्थानीय तह निर्वाचनका लागि 1,00,000 म्यादी प्रहरी माग गरेको थियो। आवेदन दिने अन्तिम मिति चैत्र 11 सम्म छ भने त्यसका लागि 18 वर्ष पूरा भई 54 वर्ष ननाघेको हुनुपर्नेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टी पहिलो बन्ने सम्भावना रहेको दावी गर्नुभएको छ। संविधान बचाउने, देश बचाउने, लोकतन्त्र बचाउने र शान्ति प्रक्रियालाई पूर्णता दिने काम माओवादीबाटै सम्भव हुने भएकाले पनि स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीलाई पहिलो पार्टी बन्न सहज हुने अध्यक्ष दाहालको तर्क थियो। नेपाली कङ्ग्रेसले चैत्र महिनाभित्रै स्थानीय तहको उम्मेदवारी टुङ्ग्याउने भएको छ। कङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महते आगामी स्थानीय निर्वाचनमा पार्टीका तर्फबाट उठ्ने उम्मेद्वारको टुङ्गो चैत्र महिनाभित्रै लगाइसक्ने बताउनुभयो। उहाँले पार्टीको तल्लो तहका समितिले टुङ्ग्याउन नसकेको विवाद भए मात्र केन्द्रले हेर्न सक्ने समेत बताउनुभयो। बेलायतले युक्रेनी राष्ट्रपति वोलोदिमिर जेलेन्स्की र उनको परिवारलाई शरण दिने प्रस्ताव गरेको छ। प्रधानमन्त्री बोरिस जोनसनले युक्रेनमा जारी रुसी आक्रमणका बीच युक्रेनी राष्ट्रपति र उनको परिवारलाई बेलायतमा शरण दिने प्रस्ताव गरेको बताएका हुन्। यद्यपि जेलेन्स्कीले भने उक्त प्रस्ताव अस्वीकार गरेको बेलायती सञ्चार माध्यमले जनाएका छन्। आइसिसी महिला विश्वकप क्रिकेटमा इङ्ल्यान्डले दोस्रो जित निकालेको छ। घरेलु टोली न्युजिल्यान्डलाई आइतबार 1 विकेटले पराजित गर्दै प्रतियोगितामा दोस्रो जित निकाल्न सफल भएको हो। जितपछि इङ्ल्यान्ड 4 अङ्कसहित तालिकाको 5 औँ स्थानमा उक्लिन सफल भएको छ।